वार्षिक 26 अर्ब भन्दा बढी रेमिट्यान्स नेपाल भित्रिन्छ होइन। अब यो रेमिट्यान्सलाई नेपाल सरकारले उचित रूपमा सदुपयोग गर्नका लागि के गरिरहेछ र भोलिका दिनमा के प्लान छ त? हाम्रो मन्त्रालयले जसरी भए पनि एउटा लेबर ब्याङ्क चाहिँ हामीले खोल्नु पर्ने जरुरी देखिन्छ। त्यो श्रम ब्याङ्कले चाहिँ के गर्न सक्छ भन्दाखेरि त्यो जुन उसले कमाएको जुन रेमिट्यान्स पैसा छ त्यो स्वयं ब्याङ्कको चाहिँ थ्रुबाट आयो भने हामीले यो गर्न सकिन्छ कि विकासका लागि साझा प्रयास कार्यक्रम सहयात्रा हरेक शुक्रबार साँझ 5:30 बजे र आइतबार मध्याह 12:30 बजे मात्र नेपाल टेलिभिजनमा हेर्न नभुल्नुहोला।